नेपालले हिजो आफ्नो नयाँ नक्सा पायो, संविधानपछिको अर्को उपलब्धि मान्नुपर्छ नेपालको लोकतन्त्रको, र त्यसमा हामी खुसी हुनु जरुरत छ। र महत्त्वको भाषणमा खुबै युवाहरू हिजो प्रभावमा परेछन् र घटलाग्दा कुरा पनि गरेका थिए, र एउटा कुराले हल्का मनन गर्न बाध्य बनायो। 58 वर्ष पहिला नेपालको नक्सामा लिम्पिया धुरा थियो, कसले बेच्यो, तिनीहरूलाई टुडीखेलमा के कुन्नी गर्नुपर्छ अरे। यसको मतलब उहाँले सोझो तवरबाट राजाहरूको शासनलाई भन्न खोज्नुभएको थियो, र नेपालको स्वाधीनता जोगाउने ती नेपालका राजाहरूलाई टुडीखेलमा ल्याएर झुन्ड्याउने हैसियत भएका ती नेताहरूले के चाहिँ गरेछन् त नेपालको लागि भनेर चासो जाग्यो मलाई। नेपालले 62-63 आन्दोलनपछि के पाएछ त भनेर खोज्न मन लाग्यो। आजको भिडियोमा म यस्तै केही इन्डस्ट्रिज, फ्याक्ट्रिज, सर्भिसहरूको बारेमा कुरा गर्नेछु जुन 62-63 पछिको र अगाडिको कम्पेरिजन हुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा हामी नेपालको फ्याक्ट्रिजहरूको बारेमा कुरा गर्नेछौँ। आजको भिडियोमा म 62-पछिको नेपालमा भएका विकासका कार्य, फ्याक्ट्रिज, कन्ज्युमर सर्भिस, फाइनेन्सियल सेक्टर्सहरूको बारेमा कम्पेयर गर्नेछु। यसमा सम्पूर्ण डेट्सहरू एडीमा हुनेछन्, त्यसकारणले म 2005 ब्रेक पोइन्टको रूपमा लिनेछु। सुरुमा कुरा गरौँ फ्याक्ट्रिज इन्डस्ट्रिजहरूको बारेमा, जुन कतिपय बन्द हुने कगरानी पुगिसके र कति बन्द नि भइसकेका छन्। तर तिनीहरूलाई नि यो लिस्टमा राख्नुको कारण चाहिँ तिनीहरू केही समय अगाडिसम्म सञ्चालनमा थिए र उनीहरूको त्यो बेलाको अस्तित्व जान्न जरुरी छ। सुरु गरौँ फ्याक्ट्रिज र इन्डस्ट्रीको लिस्ट। रत्न पुस्तक भण्डार 1946 AD, चौधरी ग्रुप 1968 AD, आइएमई ग्रुप 2001 AD, आइएमएस ग्रुप 1993 AD, गिरिबन्धु स्टेट 1962 AD, गोल्ड स्टार 1970 AD, मोरङ सुगर हिल्स 1947 AD, बुटुवा स्पिनिङ हिल्स 1982, श्री राम सुगर मिल्स 1992, नेपाल वनस्पति घि उद्योग 1990, नेपाल खाद्य उद्योग 1970, विराटनगर जुट मिल्स 1937, हिमाल सिमेन्ट फ्याक्ट्री 1974, फ्लियर हिमालयन लिमिटेड 1996, बाँसबारी सु फ्याक्ट्री 1964। यसमा आज 2005 अगाडि खोलिएका धेरै फ्याक्ट्रिज र इन्डस्ट्रिजहरू छन् जुन लगभग बन्द हुने कगारमा पुगिसके, र नेप्सीले त 35 बढी फ्याक्ट्रिजहरूलाई डिलिस्ट पनि गरिसकेको छ। यहाँबाट बुझ्न सकिन्छ नेपालमा कति फ्याक्ट्रिज र इन्डस्ट्रिजहरू थिए त। नेपालको बिग्रदो अवस्थासँगै विदेश पलायन र राजनीतिक झमेलाका कारण कति इन्डस्ट्रिजहरू आफै बन्द भइसकेका छन्। त्यस्तै अब फाइनेन्सियल सेक्टरको कुरा गर्ने हो भने एडिभी 1968 AD, नोबेल ब्याङ्क 1984 AD, हिमालयन ब्याङ्क 1993 AD, लक्ष्मी ब्याङ्क 2002 AD, नेपाल बङ्गलादेश ब्याङ्क 1994 AD, नेपाल ब्याङ्क लिमिटेड 1937 AD, नेपाल इन्भेस्टमेन्ट 1986 AD, नेपाल राष्ट्र ब्याङ्क 1956 AD, नेपाल एसबिआई ब्याङ्क 1992 AD, नेपाल स्टक एक्सचेन्ज 1993, एनआइडिसी 1959, राष्ट्रिय वाणिज्य ब्याङ्क 1966, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 1987। प्रायः नाम चलेका र राम्रो ब्याङ्क्सहरू पनि 2005 अगाडि नै खोलिएका रहेछन् भनेर यहाँबाट प्रष्ट देख्न सकिन्छ। त्यसपछि कन्ज्युमर सर्भिसको कुरा गर्ने हो भने नेपाल टेलिकम 1913, एसियन एयरलाइन्स 2002, बेस इयर 2004, बुद्ध इयर 1997, साङ्ग्रिला 1999, श्री एयरलाइन्स 1999, सीता इयर 2003, सुबिसु 1999, ओल्डिङ 1995, यति एयरलाइन्स 1998, फ्लाइ यति 2007, एभरेस्ट इयर 1992, नेपाल एयरलाइन्स 1958, एन्सियल 2004, नेपाल इयर कर्पोरेसन 1970। त्यस्तै नेपालको युएसटीको एक्सचेन्ज रेट हेर्ने हो भने 2000 अगाडिसम्म 60 रुपिज पर युएसडी थियो भने त्यसपछि लगातार बढेर अहिले 120 पुगिसकेको छ। यसपछि कुरा गरौँ एक्सपोर्ट्स र फरेन रेमिटेन्सको कुरा। यो डायग्रामबाट हामी प्रश्न हुन सक्छौँ हाम्रो नेपालको जिडिपी 2004 रेमिटेन्समा 10% मात्र डिपेन्ड थियो र 15% गुड्सहरूको एक्सपोर्ट्सबाट आउँथ्यो, तर त्यसको अपोजिट 2015 आइपुग्दा रेमिटेन्स 30% र एक्सपोर्ट्समा जम्मा 10% मात्र छ। यहाँबाट देख्न सकिन्छ नेपालको परनिर्भरता। मैले त्यो बेला चाहिँ नेपालको कन्डिसन धेरै राम्रो थियो भन्न खोजेको चाहिँ होइन, तर नेपालमा त्यो बेला इन्डस्ट्रिजहरू थिए र इस्टाब्लिसमेन्टको कामहरू धेरै भएका रहेछन् भनेर देखाउन खोजेको हो। अवश्य अहिले टेक्नोलोजी र आइटीको फिल्डमा कामहरू धेरै भइरहेका छन् र इकमर्स कम्पनीजहरू पनि धेरै नै खोलेका छन्, तर त्यसमा पनि उल्लेखनीय विकास भने हुन सकेको छैन। आज गरौँ हिजो जसरी नक्सा पास गर्नलाई सबै पार्टीहरूको सर्वसम्मति भयो, त्यस्तै आउने दिनमा पनि होस् र नेपालको उज्जवल भविष्य देख्न पाइयोस्। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ र केही इन्फर्मेसन तपाईँहरूले पाउनुभएको छ जस्तो लाग्छ भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ अथवा लाइक गर्न सक्नुहुनेछ। अनि यस्तै भिडियोहरू तपाईँ भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।